उहाँको त्यो नेचर यस्तरी त्यो त्यो एकदम सङ्कुचित हुँदै गयो. उहाँको हरेक कुराहरू एक्टिभिटिजहरू उहाँले रोज्ने विषय पढाएको विषयदेखि लिएर अहिलेसम्म उहाँको करियरको जर्नी हेर्दाखेरि चाहिँ ठक्क त्यो एउटा पोइन्टदेखि उहाँको नेचरमै मैले भिन्नता पाउन थालेँ भन्न खोजेँ. त एउटा त्यो बाह्र दिनको लुकाई अथवा रजस्वला भयो भनेर जुन सिकाइले मान्छेको होल जिन्दगीमा कति फरक पार्दो रहेछ भन्ने चाहिँ प्रत्यक्ष मैले जान्दै. थ्याङ्क यू. मैले किताब ननाटीभन्दा आदि बाँकी छ र त्यहाँ आधाभन्दा अलिक केही पेजहरू अगाडि बढेको त्यो बिचमा एउटा उहाँले जानकारी यो उपन्यासभित्र एउटा जानकारी पनि छ कि यो छुई रजस्वला महिनावारी नसुने जे भनिए पनि यो विभिन्न जाति विभिन्न संस्कृतिमा फरक फरक रहेछ यसको. र त्यहाँ एउटा उल्लेख छ राई लिम्बू दिदी बहिनी भेट्नुहुन्छ होइन त्यहाँ, अनि त्यहाँ उहाँले भन्नुहुन्छ एकजना छेत्री बाहुनी बहिनीलाई म त मिन्स भएकी छु मैले त्यो पानी सुन्नु हुँदैन भन्दा के हो त्यो हाम्रोमा त त्यस्तो के पनि हुँदैन त भनेर भन्नुहुन्छ क्या. मैले जुड्न खोजेको अब विचारसँग जान्छु ठाउँअनुसार भेगअनुसार जातिअनुसार क्षेत्रअनुसार पनि यसको बुझाइ यसको जगड्नेपन फरक हुनसक्छ. तपाईँ सुदूरपश्चिमबाट पनि हुनुहुन्छ त्यो हिसाबले तपाईँको अनुभव चाहिँ कस्तो रह्यो? जस्तो भनिन्छ नि अझै सुदूरपश्चिम त अझै पनि यो छुवाछुतका लागि पूर्वभन्दा अझै बढी छ भनिन्छ, अझै यो छुवाछुतकै लेभलमा व्यवहार गरिन्छ भन्ने पनि सुनिन्छ. तपाईँको अनुभव चाहिँ के रह्यो? धेरै धेरै धन्यवाद दाई र धेरै धेरै धन्यवाद घनश्याम प्रतीक्षुदाई यो कार्यक्रममा हामीलाई सहभागी गराउनु भएकोमा र छुई जस्तो किताब हामी पाठकमा आज ल्याउनु भएकोमा र छुई जस्तो किताब लेख्नु भएकोमा चाहिँ यहाँलाई सलाम छ मेरो. सुदूरपश्चिमबाट म सुदूरपश्चिममा जन्मिएँ हुर्किएँ दाई र त्यस पश्चात चाहिँ मेरो जर्नी चाहिँ काठमाडौँमै 2056 सालदेखि म काठमाडौँमा आएर पढ्ने मैले एउटा सौभाग्य पाएँ किनभने मेरो आमा काठमाडौँमै जन्मिनु भएको किनभने मेरो मामा घर यहीँ भएको कारणले गर्दाखेरि मैले त्यो सौभाग्य प्राप्त गरेँ. तर पक्कै पनि सुदूरपश्चिममा अलिक कट्टरै छ यो चलन झन् श्रृङ्खलाको मैले एक दुईवटा ब्लग्स पनि देखेको थिएँ जहाँ ऊ साँच्चै नै छाउपडी हुने ठाउँमा छामतिर गएर उसले कसरी त्यो नर्म्सलाई ब्रेक गर्ने आफ्नो तर्फबाट प्रयास गरेको छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म श्रृङ्खलालाई. किनभने कहिलेकाहीँ आवाज उठाएर मात्रै पुग्दैन, तपाईँ प्र्याक्टिकली गएर त्यहाँ नै जुन ठाउँमा यो विभेदहरू छन् र जुन ठाउँमा यो कट्टर एकदमै कट्टर भएर मान्छेले यो चलनलाई फलो गर्छन् त्यहाँ गएर आफैले श्रृङ्खला जस्तो व्यक्तित्वले गएर धेरै नै डिफ्रेन्स ल्याउन सक्छ भन्ने चाहिँ मेरो बुझाइ हो. त्यो कारणले मैले उसलाई स्पेसल धन्यवाद दिने नै पर्छ. तैँले भन्नुभयो जस्तै र श्रृङ्खलाको भोगाई सुनेपछि चाहिँ सायद म मेरो भोगाई चाहिँ अलिकति फरक चाहिँ छ नै किन भन्दाखेरि म 11 वर्षको थिएँ जब मेरो पहिलोचोटि महिनावारी पढ्यो त भर्खरै काठमाडौँ आएर 56 सालकै कुरा हो मलाई याद छ कहिले बिर्सिन सक्दिनँ. म भर्खरै स्कुल एडमिसन भएको थियो मेरो रिलिजियस स्कुलमा म भर्खरै एडमिसन भएको 6-7 दिन मात्र भएको थियो र म 4 छोरीहरूमध्येको कान्छी छोरी हो घरमा. भनेपछि यी सब कुराहरू खास नर्मली हामीले डिस्कस गर्नुपर्ने विषय हुनुपर्ने थियो तर कहिले पनि महिनावारीको रजस्वलाको बारेमा हामीले खुलिएर कहिले पनि कुरा गरेनौँ. सायद त्यही कारणले गर्दाखेरि पनि हाम्रो समाजमा मेन्सुरेसन पिरियड र जे नाम दिए पनि जुन भाषामा यसको यसलाई शब्द दिए पनि यो टाबु बनेको छ अहिले. र त्यो बेलामा मैले फर्स्ट टाइम जब स्कुल जानलाई रेडी हुँदाखेरि भनौँ न टोइलेट जाँदै गर्दाखेरि जब मैले फिल गरेँ कि एउटा मेरो शरीरले केही चेन्ज के परिवर्तन मलाई फिल जब भयो मैले आमालाई आएर भने किनभने यो फिजिकल मात्र थिएन यो यसपछि तपाईँको मानसिक त्यस पछाडि सोसियल त्यस पछाडि इमोसनल हरेकवटा एस्पेक्टबाट तपाईँ हरेक एस्पेक्टबाट गुज्रिनुपर्छ फर्स्ट टाइम मेन्सुरेसन हुँदाखेरि. सो त्यो बेला मैले आमालाई आएर भन्दाखेरि
मलाई एक किसिमको म त्यो यस्तो मेरो छाप जस्तो छ आमाले सबैलाई हुने कुरा त हो नि तिमीलाई पनि भयो भनेर एकदमै सायद म चौथो छोरी उहाँले धेरैजनालाई त्यसरी तिनजना अगाडि छोरीहरूलाई पनि डिल गरिसक्नु भए बेला एकदम सजिलो प्रकारले लिनुभयो तर मेरो लागि सजिलो थिएन 13 दिन बन्द अन्धकार कोठाभित्र मैले बिताएँ बुवाको आवाज पनि सुन्न नहुने भनेर कपास खोजिदिनु हुन्थ्यो कानमा दाइलाई भेट्नै नहुने त्यस पछाडिको झन् मलाई त्यसको इम्प्याक्ट जुन अघि श्रृङ्खलाले भन्यो त्यसको इम्प्याक्टले मलाई झन् अहिले सम्झिँदाखेरि पनि लाजको कुरा भनेर मलाई यस्तोसँग मेरो सिस्टममा सिङ्क गरिदिनु भयो मेरो आमा मेरो हजुरआमाले यो त लाजको कुरा हो कसैले थाहा पाउनु हुँदैन भनेर त्यो 13 दिन त्यो अन्धकार कोठामा त्यो सबै खालका भोगाइहरूबाट गइसकेपछि गुज्रिसकेपछि जब म फेरि स्कुल जान तयार भएँ के भन्ने स्कुलमा गएर शिक्षकलाई आफ्ना साथीहरूलाई किन आएनौ तिमी 13 दिन भन्दा के भन्ने भन्ने कुराले त्यो मेरो लागि एकदमै सरल थिएन र म त्यो त्यो भोगाई चाहिँ मेरो लागि एउटा तितो भोगाई भन्छु म चाहिँ र मैले धेरैचोटि अरू इन्टरभ्यूमा पनि यो भन्ने गर्छु म चाहिँ मेरो आमालाई हुन त मेरो आमा स्वर्गीय हुनुभयो अस्तिको साल तर अहिले पनि यो कुराको लागि चाहिँ मलाई एकदमै एउटा तितो अनुभव हुन्छ किनभने उहाँको आमाले पनि उहाँलाई यही नै गराउनु भयो जुन उहाँले मलाई गराउनु भयो सो यो परापूर्वकालदेखि हाम्रो परम्परादेखि चल्दै आएको चलन नै उहाँले निभाउनु भएको हुँदा मैले अहिले एउटा मोडर्न भनौँ न एउटा केटी भएको हिसाबले या धेरै पढेको देखेको भोगेको हिसाबले अहिले यसरी मेरो एक्सपिरियन्स सेयर गर्न सक्छु तर मेरो आमाले सायद त्यो बेला गर्नुभएको कुरा उहाँको लागि त ठिकै नै थियो होला किनभने उहाँको आमाले सिकाएको कुराहरू उहाँले गर्नुभयो मेरो प्रश्न यही हुनेवाला थियो कि सामान्यत हामी जे सोच्छौँ हाम्रा बा हजुरबा तीभन्दाका पहिलाका पुस्ताले यही चिजलाई धर्म भनिरहेका हुन्छन् संस्कृति भनिरहेका हुन्छन् के उनीहरू चाहिँ गलत थियो त भन्ने प्रश्न मेरो दिमागमा घुम्दै थियो त्यसको जवाब पहिले दिइसक्नु भएको हुनाले मैले त्यो प्रश्न गरिनँ र म सिधै श्रृङ्खलातिर जान चाहन्छु किन मैले रिचाबाट तुरुन्तै यता लगेँ भन्दाखेरि हामी यो दुई तिन वर्ष खास अलिक बढी एट्याच भयौँ सोमा र टेलिभिजन सो र स्टेज सोमा आमाको कुरा आयो परिवारको कुरा आयो आउँदाखेरि हरेक मान्छेको आफ्ना कथा हुन्छन् जधै भावुक हुनुहुन्छ रिचाजी सो मैले यसलाई डाइभर्ट गरेँ श्रृङ्खला यो रजस्वलालाई यो पितृसत्ताले नेपाली महिलामाथि लादेको एउटा रोगको रूपमा पनि व्याख्या गरिन्छ तपाईँलाई के लाग्छ एकदम डेफिनेटली हो यो कुरा धेरै रिसर्चहरूले पनि के देखाएका छन् अझ नेपाली समाजमा साउथ एसियन यो दक्षिण एसियाली मुलुकहरूमा हामीले हेर्दाखेरि चाहिँ पितृसत्ताको पहिलो त्यो बिउ चाहिँ कहाँ गाडिँदो रहेछ घरमा कहाँ सुरु हुँदो रहेछ भन्दा ठ्याक्क रजस्वलादेखि सुरु हुँदो रहेछ हुर्किँदाखेरि पढ्दाखेरि सबैले आफ्ना छोराछोरीलाई माया गर्छन् उत्तिकै मायाले पोषणले अँगालो माया सबै कुरा बराबर गरेर हुर्काइन्छ 8, 9, 10, 11, 12 कति वर्षसम्म सबै दाजु बहिनी छोराछोरी बराबरी नै हुर्किन्छन् होइन एउटा कुन पोइन्टमा आएर यो ठ्याक्क छुट्टिँदो रहेछ भन्दा एक्ज्याक्टली यो रजस्वला हुने पोइन्टबाट चाहिँ घरमा चाहिँ छोरा र छोरीको विभेद सुरु हुने पहिलो बिउ चाहिँ त्यहाँबाट सुरु हुने रहेछ भाइ छ भाइले दिदीलाई हेर्छ हरेक महिना उचार दिन चाहिँ काहीँ छुन नहुने केही गर्न नहुने भान्सामा छुन नहुने कार्पेटमा छुन नहुने सोफामा बस्न नहुने देख्छ उसले त्यो एउटा सानो बालकको दिमागमा के पर्छ उसले सोध्छ किन दिदी यसो भयो भन्दाखेरि ए ऊ त नछुने भएको छे यहाँ छुनु हुँदैन किन भएको छ भनेर भाइले सायद प्रश्न गर्छ अनि भनिन्छ ऊ आ ऊ चाहिँ अलिक विक छ यो बेला ऊ अलिकति कमजोर छ उसलाई अलिक धेरै माया गर्नुपर्छ जेसुकै एउटा के भन्छ स्टोरी क्रिएट गरेर भए पनि राम्रो एउटा यो भनेको राम्रो हो भनेर त्यो सिकाउँदा सिकाउँदा गरेर उसलाई माया गरेर चाहिँ हामीले यसरी राखेको चार दिन चाहिँ ऊ अलिक कमजोर छ भने अब सानो उमेरदेखि नै त्यो दाजु बहिनीमा दिदीभाइमा चाहिँ त्यो पावर डाइनामिक्स चाहिँ चेन्ज भयो क्या अब महिला चाहिँ 4 दिन त कमजोर भयो सानै उमेरदेखि नै भनेपछि त्यो पावर डाइनामिक्सको त्यो चेन्ज चाहिँ
पछिसम्म साइकोलोजिकली जानिरहेछ र यो अब्जेक्टिफाई हुने महिलाहरूलाई चाहिँ नि के भन्छ यो यो पेट्रियार्कीले चाहिँ छिचोल्दै छिचोल्दै पछिसम्म ठुलो हुँदै जाँदाखेरि चाहिँ सानो पासोहरू बाँधिँदै जान्छ कि महिलामा रजस्वला हुँदा सुरु भएको पासो छोरी मान्छे ठुली भए तिमी अब यो गर यो नगर केटाहरूसँग यसरी बोल्नु हुँदैन ढाँती यसरी निस्किनु हुँदैन यस्तो कपडा लाउनु हुँदैन तिमी त व्यवहारिक हुनुपर्छ छोरी मान्छे भएर यो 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 गर्नुपर्छ भनेर सिकाउँदा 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 जब ऊ वयस्क भइसक्छ एउटा छोरी मान्छे उसको मेन्टालिटी कसरी सेप हुन्छ भन्दाखेरि सायद आई एम द विकर सेक्स मेबी म त विकर सेक्स पो छु कि सो पेट्रियार्कीले पेट्रियार्कीको सुरुवातै यहीबाट भएको कारणले यो उन्मूलन गर्न सक्यो भने मलाई जहाँसम्म लाग्छ धेरै कुराहरू चाहिँ बिस्तारै सल्भ हुँदै जान्छ जस्तो लाग्छ। एउटा मलाई ठ्याक्क प्रश्न दिमागमा आयो धेरैको प्रश्न हुनसक्छ जस्तो तपाईँले स्टार्टिङदेखि मानसिक रूपमा कमजोर बनाइयो भन्ने चाहिँ प्रश्न आयो विभिन्न विभिन्न एङ्गल एङ्गलबाट प्रश्न आउनसक्छ नि जस्तो यो एउटा जैविक र प्राकृतिक क्रिया हो होइन त्यो कारणले केही न केही शारीरिक कमजोरी त पक्कै पनि हुनसक्छौँ राइट होइन त्यो चाहिँ मैले एउटा पुरुष भएर मात्रै पनि भने होइन विभिन्न एङ्गलबाट प्रश्न पनि आउँछ नि त सो यहाँ त सुन्ने यस न भन्ने मात्रै होइन त्यो चाहिँ कस्तो हो भन्दाखेरि समाज परिवर्तन हुँदै आजको पोइन्टसम्म आइसक्दाखेरि कसैलाई पनि रजस्वला भइरहेको समयमा यदि उसले हरेक दिनको एक्टिभिटीहरू हरेक कामकाज हरेक कुरा पढाइदेखि कामदेखि समाजदेखि हरेक जिम्मेवारी चाहिँ पुरा गर्नको लागि अहिले त सुविधा छ नि त हामीसँग पहिला सायद थिएन होला अहिले सुविधा छ पहिला सायद रगत खुट्टाबाट चुइन्थ्यो भन्नुहुन्थ्यो हजुरआमाले भान्सामा त्यसरी छिर्न दिँदैन थियो होला मेक सेन्स भान्सा सफा ठाउँ खानी पकाउने ठाउँ त्यति बेला सेनिटरी प्याड पनि हुँदैन थियो कपडा पनि राम्रो पाइँदैन थियो अन्डरवेयरसम्म पनि पाइँदैन थियो सो त्यो बेलामा सायद इट वुड मेक सेन्स उहाँहरूले दिनभरि घरको कामकाज एकदम फिजिकल एक्टिभिटी गर्नु पर्थ्यो मायाले पनि सायद गरेको कुरा इट वुड मेक सेन्स तर आजको दिनमा वुमेन इम्पावरमेन्ट भनेको के हो त वुमेन इम्पावरमेन्ट हामी महिला सशक्तिकरणको कुरा गरिरहँदा सशक्तिकरणको हामीले चाहिँ डेफिनेसन बुझ्न जरुरी छ त्यसको डेफिनेसन के छ भन्दा कुनै पनि महिलाले आफूलाई आफ्नो चोइसले आफ्नो जीवन बिताउन पाउने अधिकार भनेको सशक्तिकरण हो त्यो सशक्तिकरणलाई जोड दिनको लागि चाहिँ महिलालाई शिक्षा दिनुपर्छ उहाँलाई अवेर बनाउनुपर्छ र एउटा शिक्षित महिलाले आफ्नो मन लागेको कुरा गर्न पाउने आफ्नो इच्छाको कुरा आफ्नो चोइसको कुरा गर्न पाउने भनेको वुमेन एम्पावरमेन्ट हो र यदि मलाई चाहिँ चार दिन मलाई लुकेर बस्नु छैन चार दिन मलाई कतैबाट पनि पन्छिएर बस्नु छैन चार दिन मलाई कुनै पनि वेबाट विक फिल हुँदैन भने समाजले मलाई भन्ने राइट छैन कि जता त चाहिँ चार दिन चाहिँ विक छेस् भनेर जब मलाई विक फिल भएको छैन भने सो बेसिक डेफिनेसन चाहिँ यहाँबाट फरक आउँछ चोइसमा फरक आउँछ थ्याङ्क यू म रिसामा जान्छु यो